चार पटक समय सार्दै भर्खरै 14औं महाधिवेशन सकाएको नेपाली कांग्रेसले शेरबहादुर देउवाको नेतृत्वमा नयाँ केन्द्रीय समिति चयन समेत गरिसकेको छ। त्यो महाधिवेशनमा सभापति देउवाले कुनै प्रश्नको सामना गर्नु परेन, जवाफ दिनु परेन। आलोचनाको त कुरै छाडौं, देउवाले न त कुनै कार्यकर्ताको वैचारिक प्रश्न सुन्नु पर्यो, न त्यसको जवाफ दिनु पर्यो, न कांग्रेस नेतृत्वको कार्यशैली बारे नै कुनै प्रश्न उठ्यो। मंसिर 24 गते कांग्रेस महाधिवेशन उद्घाटन भयो। उद्घाटन कार्यक्रमपछि बन्द सत्रमा तत्कालीन महामन्त्री पूर्णबहादुर खड्काले पेश गरेको 2 पन्ने सांगठनिक प्रतिवेदन र कोषाध्यक्ष सीतादेवी यादवको छोटो आर्थिक प्रतिवेदन पेश भयो। त्यसमा कसैको चासो थिएन, कुनै बहस भएन। कांग्रेसले सुरुमै यसपालि वैचारिक बहसका लागि छुट्टै नीति महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यसपछि त सबैलाई टन्टै साप। तर पार्टीभित्र सभापति पदको लागि आधा दर्जन भन्दा बढी नेताले दाबी गरेपछि चुनावी प्रतिस्पर्धा पनि रोमाञ्चक बन्यो। सभापति देउवा इतर समूहमा सहमति नबन्दा अन्तिम अवस्थामा चित्त दुखाउँदै नेता रामचन्द्र पौडेल सभापति पदको रेसबाट आफूलाई अलग राखे। पहिलो चरणमा सभापति देउवा, शेखर कोइराला, विमलेन्द्र निधि र प्रकाश मान बीच प्रतिस्पर्धा हुँदा दोस्रो चरणमा भने देउवा र शेखर बीच प्रतिस्पर्धा भएको थियो, जसमा यसअघि प्रतिस्पर्धामा रहेका निधि र सिंहले सभापति देउवालाई समर्थन गर्दा दोस्रो चरणमा देउवा सजिलैसँग जित हात पार्न सफल भए। तर कांग्रेसभित्र पदाधिकारीमा गगन थापा, विश्वप्रकाश शर्मा जस्ता चर्चित युवाहरूको आगमनले कांग्रेसी जनमा उत्साह भने थपियो। यता चुनावी प्रतिस्पर्धाको बेला शेखर कोइरालाले आफ्नै नेता रामचन्द्र पौडेल, बहिनी सुचेता कोइराला र भाइ डाक्टर शशाङ्क कोइरालाको विश्वास र साथ पाउन सकेनन्। तर देशभरिको कांग्रेस महाधिवेशन प्रतिनिधिको भरपूर साथ पाए, जुन आगामी दिनमा कांग्रेसभित्र नयाँ जोसको रक्त सञ्चार रहेको कांग्रेसी जनको बुझाइ छ। त्योभन्दा अघि मंसिर 10 गतेबाट नेकपा एमालेको 10औं महाधिवेशन भएको थियो। त्यो महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध प्रश्न गर्ने कसैलाई ठाउँ नै दिएन। नेतृत्वमा आफूलाई चुनौती दिएका भीम रावल, आफ्नो घोषणालाई चुनौती दिएर उपाध्यक्ष उम्मेद्वार बनेका घनश्याम भुषाल, सचिवका उम्मेद्वार बनेका टंक कार्की लगायतलाई मत नदिन ओलीले उर्दी नै जारी गरे। जतासुकै ओलीको महिमा गान बाहेक अरू विषय निषेध जस्तै थियो। पहिले नै विधान महाधिवेशन सम्पन्न गरेकोले पनि एमालेमा बहस र प्रश्न पन्छाउन सजिलो भयो। एमाले असोजमा विधान महाधिवेशन गरेको थियो। असोज 15 देखि 17 गतेसम्म गोदावरीमा भएको प्रथम विधान महाधिवेशनमा पनि पार्टी अध्यक्ष ओलीले फरक मतलाई निषेध गरेका थिए। यस अर्थमा एमालेको विधान महाधिवेशन र 10औं महाधिवेशन ओलीमय बन्यो। उनको आलोचना गर्नेका लागि ठाउँ भएन। एमाले फुटको शिकार भएको अवस्थामा आयोजना भएको एमाले महाधिवेशनमाथि सबैको ध्यान केन्द्रित गरेको थियो। महाधिवेशनको उद्घाटन सत्र चितवनको नारायणी नदीको किनारमा व्यापक र जनपरिचालन गरी जनताबीच एमाले भित्र फुटको असर खासै नरहेको सन्देश दिन भने एमाले सफल भयो। तर पार्टी अध्यक्ष ओलीको सर्वमान्य नेता हुने बाटोमा अवरोध खडा गरेका अर्का नेता डाक्टर भीम रावलले चुनावी प्रतिस्पर्धामा हारे पनि पार्टीभित्रको लोकतान्त्रिक प्रतिस्पर्धालाई जीवित राख्न सफल भए। केही दिन अघि मात्र राप्रपा नेपालको राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। अन्य दलमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको सवाल केवल बहसको विषय बनिरहँदा यता राप्रपामा भने लामो समयदेखि नेतृत्व सम्हालेका नेपाल राजनीतिका चतुर खेलाडी कमल थापालाई पराजित गर्दै राजेन्द्र लिङ्गदेन नेतृत्वमा कब्जा जमाउन सफल भए। राप्रपाको राजनीतिक मुद्दा पुरानै भए तापनि नेतृत्व परिवर्तनले थोरै भए पनि उत्साह थपिएको छ। देशको राजनीतिक अग्रगमनतर्फ निरन्तर अगाडि बढिरहँदा राप्रपा भने अझै सनातन हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रको मुद्दा बोकी देशको राजनीतिमा हिस्सा खोजी रहेका छन्। राप्रपाको मुद्दा जनताले कति पत्याउने आउँदो 3 तहको आगामी निर्वाचनबाट नवनिर्वाचित अध्यक्ष लिङ्गदेनको परीक्षण हुनेछ। राप्रपाको सम्पन्न महाधिवेशनमा नेतृत्व परिवर्तन नै प्रमुख मुद्दा बनेको थियो। तर राप्रपाले बोक्ने मुद्दालाई पुनः फरक शैलीमा जनतामाझ कसरी स्थापित गराउने चुनौती भने कायमै छ। यस अर्थमा प्रज्ञा भवनमा जारी नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको दृश्य केही फरक छ। यो महाधिवेशनमा पार्टीले प्रचण्डलाई केन्द्रमा राखेको छ। जतासुकै प्रचण्डका पूर्ण कदका पोस्टर र कट आउट छन्। यहाँसम्म कि महाधिवेशनको लोगोमा समेत प्रचण्डकै फोटो छ।
माओवादी कार्यकर्ताहरूले प्रचण्डमाथि भने यो महाधिवेशनमा कडा प्रश्न र आलोचना गरेका छन्। उनले ल्याएको प्रतिवेदनदेखि प्रचण्डको निजी जीवनशैली प्रश्न उठाएका छन्। यहाँसम्म कि उनी ठेकेदारको घरमा बसेको कुराकोसम्म नेता कार्यकर्ताले खुलेर आलोचना गरेका छन्। प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि उनीहरूले व्यापक मात्रामा प्रश्न गरेका छन्। प्रचण्डसँगै माओवादी नेतृत्वको कार्यशैली र विलासी जीवनको डटेर आलोचना गरेका छन्। सुध्रिनका लागि भनेका छन् केन्द्रीय सदस्य राम कार्की र लेखनाथ नेउपानेले त आलोचना सहितको फरक मत नै दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रभित्र पनि एमाले जस्तै बाह प्रवृत्ति देखा परेको भन्दै कार्यकर्ताले गम्भीर चिन्ता व्यक्त गरे। प्रतिवेदनमाथि भएको समूह छलफलमा अन्य विषयहरूले समेत ठाउँ पाए। समूह छलफलका क्रममा उठेका विषयहरूलाई महाधिवेशन हलमा सुनाउने क्रममा टोली नेताहरूबाट ती धारणा आएका छन्। प्रचण्ड बस्ने निवासको बारेमा समेत थुप्रै माओवादी कार्यकर्ताहरूले प्रश्न उठाएका छन्। विवादित ठेकेदार शारदा प्रसाद अधिकारीको खुमलटार स्थित आलिशान महल छोड्न प्रचण्डलाई दबाब दिएका छन्। माओवादी केन्द्रीय सदस्य देवेन्द्र पराजुली लगायतले प्रचण्डका लागि कार्यकर्ताले नै सुविधा सम्पन्न घर बनाइदिने समेत प्रस्ताव गरे। माओवादी कार्यकर्ताहरूले प्रचण्ड सहितका नेताहरूको विलासी जीवन र आर्थिक स्रोतको दुरुपयोग बारे समेत कडा आलोचना गरेका छन्। प्रचण्डले आफ्नो प्रतिवेदनमा विश्वका 10 धन कुबेरको हातमा विश्व किन्ने क्षमता भएको प्रसङ्ग उल्लेख गरेका थिए। त्यसैलाई जोडेर माओवादी कार्यकर्ताहरूले आफ्ना पार्टीका धन कुबेरहरूको नाम सार्वजनिक गर्न भनेका छन्। उनीहरूले सबैभन्दा धनी माओवादीका 10 नेतासँग 8 लाख कार्यकर्तासँग भन्दा धेरै पैसा भएको भन्दै व्यङ्ग्य समेत गरेका थिए। लुम्बिनी प्रदेशका सांसद सुदर्शन बराल लगायतले पार्टीका 10 धनी नेताको सम्पत्ति सार्वजनिक गर्न माग गरे। उनीहरूले सँगै युद्ध लडेको कार्यकर्ता अरबमा जानुपर्ने अनि यहाँ भएको अर्को नेता अरबपति बन्न कसरी सम्भव भयो भनेर समेत प्रश्न गरेका छन्। माओवादी पार्टीमा 30 वर्षदेखि प्रचण्ड मात्रै नेतृत्वमा छन्। यस पटक पनि उनी हुनेमा कुनै शङ्का छैन। तर अब कार्यकर्ताले प्रचण्डलाई बेलगाम छोड्ने देखिएको छैन। उनीहरूले कार्यकारी पदमा एउटै व्यक्ति 2 कार्यकालभन्दा बढी बस्न नपाउने गरी विधान संशोधन गर्न माग गरेका छन्। माओवादीको विधान अनुसार महाधिवेशन प्रतिनिधिले केन्द्रीय सदस्य निर्वाचित गर्छन्। निर्वाचित केन्द्रीय सदस्यले पदाधिकारी चयन गर्छ। अब भने हलले नै पदाधिकारी चयन गर्ने गरी विधान बनाउन कार्यकर्ताले दबाब दिएका छन्। प्रचण्डमाथि प्रहार भएको अर्को विषय उत्पादनसँग पार्टीलाई जोड्ने पनि हो। उनले पार्टीलाई उत्पादन र श्रमसँग जोड्ने भनेर दस्तावेज ल्याएका छन्। यस्तै प्रस्ताव 2069मा हेटौडामा भएको महाधिवेशनमा समेत आएको थियो। त्यसको केही उपलब्धि नभएको र अहिले सफल हुन्छ भन्ने के ग्यारेन्टी छ भनेर कार्यकर्ताले प्रश्न गरे। प्रचण्डले महाधिवेशन हलमा आफू र आफ्नो टिममाथि उठेका थुप्रै प्रश्नको जवाब दिँदै आफू अझै सबै थोक त्याग गरेर गाउँ गएर जनताको झुपडीमा बस्न तयार रहेको प्रतिबद्धता व्यक्त गरे। उसो त प्रतिवेदनमा प्रचण्डले विगतमा आफूबाट पार्टीको नेतृत्वको हैसियतले गल्ती स्वीकार पनि गरे। महाधिवेशनमा अध्यक्ष प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा आएका सुझावहरू समेटिने प्रचण्डले बताए। तर हलबाट आएको सुझाव लागू गर्न माओवादीभित्र कति सम्भव हुने विषय पेचिलो साबित हुने देखिन्छ। माओवादी नेतृत्व पंक्तिको व्यवहार शैली र नीतिमा परिवर्तन नभए जस्तोसुकै राजनीतिक प्रस्ताव ल्याए पनि जनताले पत्याइहाल्ने अवस्था भने छैन। एबिसी रिपोर्टर कविराज बिसी, काठमाडौँ।